नमस्कार नमस्कार, श्री परशुराम, परशुराम रूप की जय हो। धनु वाले ने दिन बाथ्यो, राम जी ले त्यो धनु उठाएर आउनु भो, सीतालाई लिएर आउनु भो, उहाँलाई रिस उठेको थियो। त्यो कुरा यहाँले रामायणमा पढ्नु भएकै होला, के भन्नु त्यसको बारे। अब हेर्नुहोस्, यो ज्योति, यो अखण्ड ज्योति भने पनि हुन्छ यसलाई? I don't believe in that kind of thing. मुबारक, ईद मुबारक, छोटी ईद, ईद उल फितर, आजको दिन परशुराम जयन्ती। कतै कतै आजकै दिनमा यो अक्षय तृतीया पनि मान्ने चलन छ। हेर्नुहोस्, यो ज्योति आइरहेछ, कसरी आयो मलाई थाहा छैन। मैले यहाँहरूलाई भन्नु खोजेको के त भन्दाखेरि, यो सबैले सबैको एक प्रकारले पालना गर्नुपर्छ, एक प्रकारले इज्जत गर्नुपर्छ। सबभन्दा ठुलो कुरा, इज्जत भन्दा पनि ठुलो कुरा, उनीहरूले गरेको कार्य, उनीहरूले गरेको यी ठुला ठुला क्रियाहरूलाई सबैले आत्मशरण गर्नुपर्छ। अब यस्तो कुरा गर्दाखेरि मलाई के मनमा लाग्छ भने, हामीहरूलाई यी सब कुरा स्कुलमा सिकाएनन्, कहिले पनि सिकाउनु पर्ने अहिले हो। के त भन्दाखेरि, सिम्पल दुईवटा तिनवटा कुरा, यो संसार, यो पृथ्वी तलमा 8 बिलियन व्यक्तिहरू बस्दछन्। तीमध्ये ती व्यक्तिहरूमध्ये तिनीहरू महिला पुरुष सजन वृन्द सबै, तिनीहरूले एउटा आफ्नो आस्था भनेको के त भनेदेखि, तपाईँले बुझ्नुभएको छ, तपाईँको आस्था के छ? आज एउटा भोलि एउटा होइन, आस्था भनेको निरन्तर रूपले, समान रूपले, अखण्ड रूपले, ज्योति रूपले, प्रसिद्ध रूपले रहिरहनु पर्ने कुरा हो। गर्ने कोसिस गर्नुहोस्, नथिङ रङ हो। त यिनीहरूको आस्था के त भन्दाखेरि, अब हामी यो जनसङ्ख्याको कुरामा सबभन्दा धेरै यो आस्था के प्रति, क्रिस्चियनिटी प्रति। यो संसारमा क्रिस्चियनिटीको पनि विभिन्न आँगा बिगा छन्, विभिन्न भागहरू छन्, विभिन्न टुक्रा टाक्री छन्। खास गरिकन युरोपको इतिहास उनीहरूले बढाउँदै लगे, उतासम्म पुर्याए, अफ्रिकासम्म पुर्याए, उता इन्डियासम्म पुर्याए, एसियासम्म पुर्याए, साउथ अमेरिकासम्म पुर्याए, आफ्नो प्रचार गरे, हुँदा हुँदा नेपालमा पनि ल्याएर प्रचार गरे भन्छन्। 3.5 लाख जनसङ्ख्या नेपालमा छ भनेको बुझेन, त्यो अखण्ड ज्योति आइरहेछ। त्यसै गरिकन अब यो सबभन्दा धेरै सङ्ख्या संसारमा यो पपुलेसनमा यिनीहरूको छ। त्यसपछि आउँछ मुसलमानहरूको पपुलेसन, 24%, मोहम्मडन, इस्लाम। अब इस्लामको कुरै गर्ने हो भनेदेखि, आजको दिनमा छोटी ईद, ईद मुबारक, ईदमा के त भन्दाखेरि, आफ्नो एउटा जस्तो कि मोहम्मड भनेको, अब उनीहरूले हेर्नुहोस् मूर्ति पूजा गर्दै, हाम्रो त अब मूर्ति पूजा गर्ने चलन छ, हिन्दू, म आउँदैछु त्यसमा। मूर्ति पूजा गर्दैन, मोहम्मद जब मेक्काबाट मदिना गए, मोहम्मद भनेको उनीहरूको पुरोहित, यो 7वां शताब्दीको कुरा हो, हाम्रो भन्दा धेरै पछाडि। हाम्रो त अब क्रिस्चियन एरा भन्दाखेरि 5000 वर्ष अगाडि कुरा हो, यिनीहरूको अलिक पछिकै हो। भए तापनि सुन्नुपर्ने कुरा के छ भने, गुफामा गएर उनलाई दिए त्यो बुक, रिलिजियस बुक भगवान्ले दिनुभयो, त्यो ल्याएर उसले प्रचार गरे। मक्काबाट मदिनामा गएर उसले त्यसो प्रचार गरे। उनीहरूको दुईचोटि हुन्छ ईद भन्ने, एउटा हुन्छ ईद उल फितर, यसमा ऊ हुन्छ, शर्मन हुन्छ, यसमा यो उसलाई अल्लाहलाई
भजन गरेर आफ्नो दिल ठन्डा गर्छन्। हेर्नु होला र उनीहरूको के छ भने एउटा मलाई मन परेको कुरा एउटा जकात भन्ने हुन्छ, आफूले खाने आफ्नो परिवारलाई खुवाउने, जसले खान पिउन पाउँदैन उसलाई खाने दिने वस्त्र धारण गर्ने त्यसलाई भन्छ जकात। हाम्रो घन्टा सर्न कि जकात भन्ने आउँदैछ, त्यो पनि आउँदैछ, बुझ्नुहुन्छ कुरा। अब तेस्रोमा को आउँछ, तेस्रोमा आउँछ एथिस्ट। म के कुरा गर्दैछु भनेदेखि यो धर्म पालना गर्ने, धर्मको इतिहास, धर्मको अनुसरण, धर्मको एउटा अङ्गीकरण गर्ने यो संख्याको कुरा म गर्दैछु। सर्वप्रथम क्रिश्चियन, दोस्रोमा मुसलमान, इस्लाम, तेस्रोमा को आउँछ, तेस्रोमा आउँछ एथिस्ट, जसले भगवानको विश्वास गर्छ। सुन्नुहोस् कुरा, त्यस्ता पनि व्यक्तिहरू छन् यो संसारमा, यो यो प्राणाचलमा भगवानको विश्वास गर्दैन। नथिङ रङ विथ द्याट। कुनै कुनै बेला मलाई पनि भगवानको विश्वास लाग्दैन, मलाई लाग्छ तपाईँलाई पनि त्यो भावना कुनै कुनै बेला उत्प्रेरित भएर आउँछ होला। त्यसपछि गएर चारवा नम्बरमा गएर अनि आउँछ हिन्दू भनेर भनिन्छ, तर वास्तवमा यो सनातन, यी सनातनहरू हुन्। अब आजको बडा सर्वश्रेष्ठ दिन छ यो वर्षको, एकातिर मुसलमानको फेस्टिभल अल्लाह, इस्लामको फेस्टिभल अल्लाह अकबर। मुबारक हो तुमको, मुबारक हो तुमको, ये मुबारक हो तुमको, सलामत हो तुमको, तुम सलामत रहे। एउटा मेरे मेहबूब भन्ने सिनमा थियो, साधना र कोही थियो कुनै बेलामा, हेर्नु होला मुसलमान, हेर्नुहोस् आइरहेछ हो दिव्यज्यो माथि किन आएर आई डोन्ट नो। एनिवे, अब त्यसपछि गएर हाम्रो अब यो परशुराम भनेको एउटा रूप हो, हाम्रो दसवटा रूप हुन्छ, त्यो रूप भन्दा एउटा छठवा रूप परशुराम। एकदम रिसाएका थिए जब रामले हाम्रै यो जनकपुरबाट सीतालाई लिएर बियासिया गरेर उनको धनु तोडेर गए, उसले बेसकन गाली गरे, बाटोमा रोकेर आफ्नो वंशहरू देखाएर यहाँहरूले पढ्नु भएकै होला। अब भन्ने कुरा धेरै छ, आजको दिनमा अक्षय तृतीया हुन त भोलि भनेको छ हाम्रो क्यालेन्डर कार्यहरूले, भए तापनि आजको यो कुरा पनि सम्झौँ, अक्षय कहिले पनि छैन। धर्म, धर्म अर्थ काम मोक्ष, यति भन्दै बन्द गर्छु, खुसी रहनुहोस्, थ्याङ्क यू भेरी मच, हेर्नुहोस् अखण्ड ज्योति फेरि।